नमस्कार। स्वास्थ्य तथा जनसंख्या मंत्रालय को COVID-19 को नियमित प्रेस ब्रिफिंग में स्वागत छ। म डाक्टर जागेश्वर गौतम, मसँगै सांस्कृतिक भाषा का लागि दिनेश श्रेष्ठ उपस्थित हुनुहुन्छ। आज मिति 2077 जेठ 26 गते। प्रयोगशाला में परीक्षण जम्मा संख्या PCR को जम्मा 1,09,971, RDT 1,56,991 गरी टोटल 2,57,962 र आजको PCR टोटल टेस्ट 4,766 र आजको RDT 11,942 गरी जम्मा 16,708 परीक्षण भएको छ। र प्रदेश अनुसार जम्मा परीक्षण को संख्या RDT परीक्षण संख्या 1,56,991, क्वारेन्टाइन में भएका व्यक्तिहरुको जम्मा संख्या 1,66,668, आइसोलेसन में उपचार रहेका संक्रमितहरु 3,260, डिस्चार्ज को संख्या 488, मृत्यु संख्या टोटल 14 र जम्मा संक्रमित 3,762। COVID-19 बाट संक्रमण मुक्त भई डिस्चार्ज हुने टोटल आज जम्मा 21 जना, त्यसमध्ये महिला 1 जना र पुरुष 20 जना हुनुहुन्छ। त्यसमध्ये खजुरा बाँके मा बाट जम्मा 20 जना डिस्चार्ज हुनुभएको छ र उहाँ बाँके नरेनापुरको हुनुहुन्छ र उमेर 13-52 वर्षको सबै पुरुष हुनुहुन्छ र उहाँहरू 15-20 दिनमा डिस्चार्ज हुनुभएको छ। र COVID-19 युनिफाइड कमान्ड अस्पताल बाट 1 जना डिस्चार्ज हुनुभएको छ र उहाँ 23 वर्षको महिला 5 दिनमा डिस्चार्ज हुनुभएको छ। हालसम्म डिस्चार्ज हुनुहुने व्यक्तिहरूको जम्मा संख्या 488, त्यसमध्ये पुरुष 419 र महिला 69 हुनुहुन्छ। कल सेन्टरबाट सेवा दिएका जम्मा कलहरू 1,353 छन् र त्यसमा हाम्रो दुईटा कल सेन्टर को नम्बर 1,115 र 1,133 रहेको छ। COVID-19 सम्बन्धीको मोबाइल एप्लिकेसन र वेबसाइट पनि छ। यसमा एप्लिकेसन हाम्रो स्वास्थ्य, यसमा चाहिँ 1,44,100 रेकर्ड भएको छ र जम्मा इन्ट्री गरिएको संख्या आज 63,109 र रेड जोनमा परेकाको संख्या 486 छ। टोटल संख्या आज रेड जोनमा 1 जना पर्नु भएको छ काठमाडौँको। र संक्रमित व्यक्तिहरूको विवरण यस प्रकार छ। नयाँ संक्रमित 314 जना हुनुहुन्छ, त्यसमध्ये 294 जना पुरुष र 20 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा जम्मा 16 जना, त्यसमध्ये झापा गौरीगंज गाउँपालिकाको जम्मा 6 जना 18-41 वर्षको पुरुषहरू हुनुहुन्छ र सुनसरी कोशी गाउँपालिकाको 1 जना 19 वर्षको पुरुष, मोरङ धनपाल थानकापा गाउँपालिका, लेटाङ नगरपालिका, रौतामाई गाउँपालिकाको 9 जना हुनुहुन्छ र उमेर चाहिँ 12-36 वर्षको हुनुहुन्छ, त्यसमध्ये पुरुष 30 जना र महिला 1 जना हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशालामा झापा गौरीगंज मेच नगरपालिका र हल्दीबारी गाउँपालिका क्वारेन्टाइनको 3 जना हुनुहुन्छ, 18-31 वर्षको पुरुष र 5 थर लालीखर्क गाउँपालिका हाल हल्दीबारी क्वारेन्टाइनमा रहनुभएको 1 जना 23 वर्षको पुरुष हुनुहुन्छ। त्यसै गरी सप्तरी राजविराज नगरपालिका को जम्मा 6 जना हुनुहुन्छ, उहाँहरू 14-20
34 वर्षको हुनुहुन्छ, एक महिला र 5 पुरुष। बिपिकेएचएस धरानमा बलान बिउल गाउँपालिका क्वारेन्टिनको जम्मा 16 जना, उहाँहरू एकजना महिला र 15 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा जम्मा 15 जना हुनुहुन्छ, त्यसमा 16 देखि 25 वर्षको पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा जम्मा 2 जना हुनुहुन्छ, एकजना स्याङ्जा क्वारेन्टिनको 60 वर्षको पुरुष र अर्को कास्की पोखरा महानगरपालिका क्वारेन्टिनको 1 जना 42 वर्षको पुरुष हुनुहुन्छ। यसै गरी नारायणिक अस्पताल प्रयोगशालामा पर्सा जगन्नाथपुर गाउँपालिका क्वारेन्टिनबाट जम्मा 8 जना, 1 जना महिला र 7 जना पुरुष हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशालामै बारा जिल्ला स्वर्ण गाउँपालिका पर्चौता नगरपालिकाको 7 जना हुनुहुन्छ, 1 बालिकासहित 2 महिला 5 पुरुष। र रौतहट गढीमाई नगरपालिका क्वारेन्टिनबाट 4 जना पुरुष हुनुहुन्छ। रात्रि स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा बगलाचुली गाउँपालिका र घोराई उपमहानगरपालिकाको 4 जना पुरुष हुनुहुन्छ। त्यस्तै भेरी अस्पताल प्रयोगशालामा बाँके जानकी गाउँपालिकाको 1 जना पुरुष, मधुवन ठाकुरबाबा बाँसगारी बर्दियाको 18 जना बालिका सहित 3 महिला र 15 पुरुष हुनुहुन्छ। त्यसै गरी सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा दैलेख 8-20 नगरपालिका, नारायण नगरपालिका, डुङ्गेश्वर गाउँपालिका, गुराँस गाउँपालिका र नौमुले गाउँपालिकाका 10 जना पुरुष हुनुहुन्छ। त्यस्तै सल्यान बनगाड कुविन्डे नगरपालिका कुमाक गाउँपालिकाको 5 जना, त्यसमध्ये 1 जना महिला र 4 जना पुरुष हुनुहुन्छ। त्यसै गरी सुर्खेत बराताल गाउँपालिकाको 1 जना 21 वर्षको पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा जम्मा 65 जना पोजिटिभ हुनुहुन्छ। अर्घाखाँची सन्धिखर्क सिद्धगङ्गा पणिनी गाउँपालिकाको जम्मा 31 जना, त्यसमध्ये 2 जना महिला र 29 जना पुरुष। गुल्मी हाल लुम्बिनी मेडिकल कलेजमा रहनुभएको 1 जना 32 वर्षको महिला हुनुहुन्छ। कपिल वस्तु 17 जना हुनुहुन्छ, जसमा 1 महिला र 16 पुरुष। नवलपरासीको 2 जना हुनुहुन्छ, 1 महिला र 1 पुरुष। र पाल्पा हाल लुम्बिनी मेडिकल कलेजको 1 जना हुनुहुन्छ पुरुष। र प्युठान कोटीमाई गाउँपालिका लुम्बिनी विश्वविद्यालय क्वारेन्टिनको 8 जना, त्यसमध्ये 1 जना बालिका र बालिका र 7 जना पुरुष हुनुहुन्छ। र रूपन्देहीको 5 जना, त्यसमध्ये 1 जना महिला र 4 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कपिल वस्तु महाराजगञ्ज नगरपालिकाको 7 जना पुरुष, महोत्तरी जलेश्वर क्वारेन्टाइन औरई क्वारेन्टाइनको 12 जना पुरुष, रौतहट इसना पजोहाका 7 जना पुरुष, सर्लाही विष्णु गाउँपालिका क्वारेन्टिन, मधुबन क्वारेन्टिन, ब्रह्मपुरी क्वारेन्टिन, ईश्वरपुर र कविलास क्वारेन्टिनमा 106 जना, त्यसमध्ये 3 जना महिला र 103 जना पुरुष हुनुहुन्छ। जम्मा संक्रमितको संख्या 3,762, त्यसमध्ये पुरुष 3,506 र महिला 256 हुनुहुन्छ। प्रदेश वाइज अहिलेसम्म 71 जिल्लामा संक्रमितहरू भेटिनु भएको छ र आज गजेन्द्र नारायण सिंह अस्पताल राजविराजको प्रयोगशालाबाट पिसिआर टेस्ट भएको छ।
र यसमा 21 अहिलेसम्म प्रयोगशालाको संख्या 21 पुगेको छ र स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 को वर्ष 58 को एकजना पुरुषको दुखद निधन भएको छ र उहाँको निधनप्रति स्वास्थ्य तथा जनसंख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ।